भीमराव चाहिँ विपक्ष पार्टीको हो, विपक्षलाई सघाउँछ भन्ने कुराहरू हामीले सुन्ने गर्थ्यौँ र यो सिलसिला भनौँ है, यो अहिले पनि कन्टिन्यू नै छ है। अब जब पब्लिकको लागि आवाजहरू उठाइन्छ त्यस प्रकारको प्रश्नहरू उठ्ने गर्छ है। कसरी हेर्नुहुन्छ यो सिनारियोलाई, के भन्न चाहनुहुन्छ? त्यो आरोपहरू नआएको भए म आज कञ्चनजङ्घा कलम पुरस्कारै पाउने थिइनँ होला है। नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले हाम्रो फ्रेममा देखिसक्नु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ सिनियर जर्नलिस्ट भीम राउत र उहाँलाई 2022 को कञ्चनजङ्घा कलम पुरस्कारले सम्मानित जनाएको छ र उहाँले सिक्किमेली समाजमा 2001 देखि पत्रकारिता क्षेत्रमा संलग्न रहेर सेवा पुर्याइरहनु भएको छ र विशेष गरी यो कञ्चनजङ्घा कलम पुरस्कारको विषयमा जानकारी दिन पर्दा 2005 मा जब उहाँ प्रेस क्लब अफ सिक्किमको जनरल सेक्रेटरी हुनुहुन्थ्यो र त्यस्ताका अध्यक्ष स्वर्गीय सिडी राई हुनुहुन्थ्यो, त्यस समयदेखि यो कञ्चनजङ्घा कलम पुरस्कार सिक्किमेली समाजमा 2 दशकदेखि सेवा पुर्याउँदै आएका व्यक्तित्वहरूलाई प्रदान गरिन सुरु गरिएको थियो र 2022 मा उहाँले नै यो पुरस्कार प्राप्त गर्नुभएको छ र उहाँले यो बाहेक अन्य पुरस्कारहरू पनि प्राप्त गरिसक्नु भएको छ। तीमध्ये म 1-2 वटाको नाम लिन चाहन्छु। 2018 मा उहाँले वायन भण्डारी उत्कृष्ट पत्रकारिता पुरस्कार प्राप्त गर्नुभएको छ। यसरी नै 2012 मा पत्रकारिता सेवाश्री सम्मानले सम्मानित हुनुभएको छ र यो सम्मान नेपाली साहित्य परिषदद्वारा भानु जयन्तीको अवसरमा प्रदान गरिन्छ। यसरी नै उहाँ प्रथम रामपात्रो मेमोरियल अवार्डले 2005 मा सम्मानित हुनुभएको छ र यस्तो प्रकारले विभिन्न सङ्घ संस्था समाजहरूमा उहाँको योगदानलाई कदर गर्दै विभिन्न अभिनन्दित पनि हुनुभएको छ र उहाँको यो लामो समयको पत्रकारिता यात्राबारे हामी कुराकानी गर्नेछौँ। सिक्किमको पत्रकारिता क्षेत्रबारे आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। तपाईलाई स्वागत छ सिक्किम क्रोनिकलमा र सिक्किम क्रोनिकलको टिमको पक्षबाट, हाम्रो फलोअरहरूको पक्षबाट तपाईलाई धेरै धेरै बधाई, जुन तपाईँ सम्मान हुनुभएको छ है। र सम्मान तपाईहरुको सम्मान समाजले या कुनै सङ्घ संस्थाले, सरकारले तब जनाउँछ उहाँको योगदानको कदर गरेर है। र तपाईले यो जुन कञ्चनजङ्घा कलम पुरस्कार पाउनुभयो हिजो मात्र, र यसको सुरुवात गर्नेमा तपाईँ आफै पनि हुनुहुन्थ्यो है। अभियसली नै सम्मान पाएर कस्तो लाग्यो भन्ने प्राय प्रश्न गरिन्छ। म यो प्रश्न गर्न चाहन्न। कसरी सम्झिनुहुन्छ त्यो सुरुवातको दिन, तपाईहरुले जब सुरु गर्नुभयो कञ्चनजङ्घा पुरस्कार, अब हिजो तपाईले आफै पाउनुभयो त्यो पुरस्कार? सबैभन्दा पहिला त म सिक्किम क्रोनिकललाई धन्यवाद दिन चाहन्छु, मलाई यस स्टुडियोमा बोलाएर मसित यो चर्चाको लागि आमन्त्रण गरिएकोमा। र यो हामीले कञ्चनजङ्घा कलम पुरस्कार प्रेस क्लब अफ सिक्किमको स्थापना गर्नुभयो हाम्रा अग्रजहरूले। उहाँहरूले स्थापना गरेर पहिलो कार्यकारी समिति को 3 वर्षको कार्यकाल उहाँहरूले पुरा गरेपछि प्रथमपल्ट चाहिँ निर्वाचनबाट चाहिँ समिति बनिने भयो। निर्वाचनमा चाहिँ हामी त्यति बेला भोटमा उठ्यौँ है, इलेक्सनमा उठेपछि चाहिँ हामीले सिडी राई अध्यक्ष हुनुहुन्थ्यो र उहाँ पुनः अध्यक्ष चयन हुनुभयो र हामी यङ जर्नलिस्टहरू चाहिँ सबै अरू चाहिँ जम्मै यङ जर्नलिस्टहरू त्यसमा आयौँ। र त्यति बेला हाम्रो एउटा युवा जोस थियो। सबैले भन्यो कि होइन, सिक्किममा सबै विषयमाथि पुरस्कार छ, पत्रकारितामा चाहिँ हामीले कोही सम्मानित भएको, पुरस्कृत भएको, अवार्डहरू पाएको त्यस्तो केही पनि छैन, उनीहरूको योगदानको कदर नभएको जस्तो लाग्यो। र हामीले अब एउटा पुरस्कार हामी पनि सुरु गरौँ प्रेस क्लब अफ सिक्किमले भनेर चाहिँ हामीले त्यो समयमा सुरु गऱ्यौँ। र त्यति बेला अब म अहिले अलिकति नाम पनि लिन चाहन्छु। सिडी राई हुनुहुन्थ्यो है, आज हेमन्त गिरी बिचरा उहाँ एकदमै सिकिस्त अवस्थामा हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। अमित पात्रो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। हेमलता गुरुङ हुनुहुन्थ्यो। त्यसै गरी पेमा लेडा साङदेर्पा हुनुहुन्थ्यो है। पवित्रा भण्डारी, मनबहादुर लिम्बू, पारसमणि दङ्गाल, धनु तामाङ है, सिबी छेत्री उहाँहरू हुनुहुन्थ्यो। अझै मैले कतिजनाको नाम बिर्सेँ होला। हामी 12 जना थियौँ। त्यसरी हामीले त्यति बेला कञ्चनजङ्घा कलम पुरस्कार भनेर हामीले सुरु गऱ्यौँ। कञ्चनजङ्घा चाहिँ कसरी भन्दा हाम्रो एउटा कञ्चनजङ्घा चाहिँ सिक्किमको लागि एउटा इष्टदेव पनि हो।
शिर हो है। अर्को चाहिँ कञ्चनजङ्घा चाहिँ सिक्किमको पहिलो समाचार पत्र पनि हो। 1957 काशीराज प्रधानको सम्पादनमा प्रकाशित भएको र त्यसले गर्दाखेरि दुवैसित मेल खाने गरी हामीले कञ्चनजङ्घा भनेर सिक्किमको सबैभन्दा ठुलो शिर पनि हो भनेर हामीले त्यसको हिमालको नाममा है, पवित्र हिमालको नाममा भनेर हामीले त्यसरी कञ्चनजङ्घा कलम पुरस्कार भनेर हामीले त्यो सुरु गरेको हो। र त्यस पछाडि अब हामीले सिक्किममा अब त्यसको क्राइटेरिया चाहिँ के राख्यौँ भन्दाखेरि सिक्किममा कम्तीमा नि 2 दशक सेवा गरेको होस्, अर्थात् आफ्नो जीवनको अमूल्य क्षणहरू चाहिँ पत्रकारितामा दिएको होस्। कोही त अब अलिकति आएर जान्छन्, अर्को पेसामा जान्छन् है, कोही कता जान्छन्, कसैले छोडिदिन्छन्, तर कमसेकम आफ्नो जीवनको अमूल्य क्षणहरूलाई चाहिँ पत्रकारितामा सेवा दिने है, त्यसमा खर्च गर्ने त्यस्ता व्यक्तित्व जो कन्टिन्यू पत्रकारितामा छन् त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ उनीहरूको योगदानको कदर हुनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। र कस्ता अब अरू कहाँ कोलाई दिने, कस्तालाई दिने भन्दाखेरि अब हामीले चाहिँ त्यो चाहिँ कमसेकम सिक्किम मात्रै होइन, हाम्रो नेपाली भाषी बहुल क्षेत्रहरू कहाँ छ भन्दाखेरि यहाँ वरपर दार्जिलिङ छ, कालिम्पोङ छ, सिलिगुडी छ, डुवर्स छ है, यतिलाई चाहिँ समेटेर त्यहाँका नेपाली भाषीहरू जसले पनि पत्रकारिताको पेसालाई अपनाएर आजसम्म जीवन धानिरहेछन् उनीहरूलाई उनीहरूको योगदानको कदर गरेर हामीले यसरी कञ्चनजङ्घा कलम पुरस्कार दिउँ भनेर हामीले सुरु गर्नुभयो र तपाईँले पाउनुभयो। 20 वर्षपछि तपाईँ आफैले पाउनुभयो। कसरी साट्नुहुन्छ यो क्षणलाई, यो जुन तपाईँले पाउनुभयो सम्मानित हुनु? त योभन्दा अगाडि अरू पुरस्कारले पनि तपाईँ सम्मानित भइसक्नु भएको छ र कञ्चनजङ्घा कलम पुरस्कारबारे तपाईँको आफ्नो अनुभव कसरी साट्नुहुन्छ? हुनु त मलाई अब यस्तो लाग्छ, एउटा मैले पाइसकेपछि त्यो अब यस्तो नभन्नुपर्ने हो, तर मलाई यो जुन मेरो एउटा प्रवृत्ति छ है, मेरो पत्रकारिताप्रतिको अझै पनि म विद्यार्थी छु, म अझै अलिक वर्ष मतलब अलिक वर्ष मलाई पर्खाएर दिएको हुन्थ्यो कि जस्तो पनि हुन्छ एक प्रकारले। तर अब प्रेस क्लब अफ सिक्किमको कार्यकारी समितिले के उहाँहरूले पनि, मैले एकपल्ट भने पनि तपाईँहरूले अझै उहाँहरूले कन्सेन्ट लिनु भयो नि मलाई है, तपाईँलाई योपालि कञ्चनजङ्घा कलम पुरस्कार दिँदैछौँ, कन्सेन्ट लिनु छ भनेर भन्दाखेरि मैले भने एकपल्ट त उयो गर्नुहोस्, एकपल्ट हेर्नुहोस्, अझै सिनियर जर्नलिस्टहरू छन्, योगदान दिनेहरू होलान् है, अब उहाँहरू लुकेको हुनसक्छ, हेरेर तपाईँहरूले डिसिजन लिनुहोस् भने फेरि उहाँहरूले फोन राखेर फेरि उहाँहरूले बैठकमा चर्चा परिचर्चा गरे। पछाडि चाहिँ होइन शेखर खवास अध्यक्ष उहाँले भन्नुभयो, भीम दाजु अब हामीले निकै बेरसम्म गहिरो चर्चा गर्दाखेरि पनि भोट चाहिँ तपाईँलाई नै, सबैको भोट चाहिँ तपाईँलाई नै होइन भीम दाजु, अहिलेसम्म उहाँ त्यो समयदेखि अहिलेसम्म कन्टिन्यू सक्रिय पत्रकारितामा हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँको योगदान छ, त्यसले गर्दा हामी उहाँलाई नै गर्नुपर्छ भनेर भन्यो। मान्नुहोस् है त्यस्तो प्रकारले भन्नु, मान्नुहोस् है, तपाईँको एकदम डिजर्भिङ हुनुहुन्छ भन्दाखेरि अब तपाईँहरूले अब त्यस्तै सम्झिनुहुन्छ भने ओके भने मैले त्यो लामो सोचिबस्ने पनि मौका दिएन कि, अन्त मैले अब एक्सेप्ट गर्नु पर्यो। अभियसली नै एउटा कुनै पनि सम्मान जनाउँछ, सम्मान गरेको, एउटा तपाईँलाई आदर सत्कार गरेको, तपाईँको कामको कदर गरिएको कुरालाई नकार्न पनि सकिँदैन। हुन त कुनै पनि क्षेत्रमा प्रायः जसो मानिसहरू जो इन्भल्भ हुन्छन्, सायद सरकारी काममा होस् या कुनै पनि क्षेत्रमा, विशेष गरी पत्रकारिता क्षेत्रमा त कोही पनि मानिसहरू म सम्मानित हुन्छु भनेर आएको हुँदैन है। र यस प्रकारको सम्मान उसलाई गरिन्छ जसले त्याग बलिदान गरेर समाजमा एउटा एक्स्ट्रा अर्डिनेरी काम गरेको, उदाहरण पेश गरेको हुन्छ। उहाँहरूलाई छनौट गरेर नै यस प्रकारको मानिसहरू आफै कोही बेला समाजले नै हेरेर बाहिर त्यो क्षेत्रदेखि अलगबाट हेरेर पनि सम्मान गरिन्छ गर्नु। त कस्तो लाग्छ तपाईँलाई यो जुन मैले अघि नै भने कि कोही पनि हामी सम्मानित हुनुपर्छ भनेर, इभन मै पनि है, म पनि यो क्षेत्रमा 15-16 वर्ष भइसकेँ, कुनै पनि पुरस्कारको निम्ति हामी पसेका हुँदैनौँ र यसरी समाजले यसरी सम्मान जनाउनुको कस्तो प्रकारले तपाईँ अर्थ लाउन चाहनुहुन्छ? पत्रकारितामा अब आज मैले जुन हिजो सम्मान पाएँ है, त्यसले त मलाई एकदमै अब के भन्ने छ, अब म अझ बढी पत्रकारिताको क्षेत्रमा मैले चाहिँ अब के धेरै म ठुलो अब एकदम डरलाग्दो पत्रकारिता अझै गर्छु भन्ने त्यो होइन, तर अब
म कञ्चनजङ्घा कलम पुरस्कारसम्म आइपुग्दा चाहिँ अब नयाँ पिँढीहरूलाई मैले कसरी मार्गदर्शन गराउने भन्ने त्यो बोध भयो मलाई हिजो चाहिँ। अब नयाँ पिँढीहरू आउँदैछन्, अब डिजिटल युग आउँदैछ है पत्रकारितामा, उहाँहरूलाई कसरी अब मैले मार्गदर्शन गराउने, कसरी अभिभावकत्व देखाएर पत्रकारिता चाहिँ राम्रो हो भनेर भन्ने कुरो चाहिँ मैले अब त्यो बारेमा चाहिँ मैले सोच्नुपर्ने एउटा मेरो जिम्मेवारी आएको जस्तो मैले हिजो बोध गरेको छु है। र पक्कै पनि अब खुसी त लाग्छ, एकदमै खुसी छु है। प्रेस क्लब अफ सिक्किमले जुन प्रकारको मलाई माया दर्शाउनु भयो, म भने नि मैले त अब यो हामीले सिनियरहरू हाम्रा एकदम शिखर पत्रकारिताका शिखरहरूलाई हेरेर हामीले पत्रकारिता पुरस्कार राख्यौँ। अहिले हामी त्यो ठाउँमा घुमेर आइपुगेछौँ भन्दाखेरि एक प्रकारले अब अलिकति म बुजुर्ग भएपछि जस्तो भावना त्यस्तो लाग्दो रहेछ। अब के भन्नु है, अब आफूलाई चाहिँ त्यो केटौलीपन, त्यो किशोरीपन है, त्यसले छोडेकै छैन व्यवहारले। मलाई सानैदेखि हुन त म गाउँमा पनि सानो उमेरमा एउटा हाम्रो सङ्घ रिनकमा एउटा रुङदुङमा संस्था थियो है। त्यो संस्थामा म 17-18 को कलिलो उमेरमै म त्यहाँनिर उयो थिएँ, महासचिव थिएँ है त्यो संस्थाको। एकदमै अब राम्रो संस्था नि, अमर ज्योति सङ्घ भनेर त्यो चिनिने संस्था, एकदम सिक्किममै त्यसले एउटा नाम कमाएको संस्था हो, त्यसको महासचिव थिएँ। त्यति बेला त्यो टाइममा पनि म अब जेनरल सेक्रेटरी पोस्ट अब त्यसमा भोटमा उठेर जितेको थिएँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब के लाग्छ भने नि त्यो समयमा पनि मलाई ठुलाहरूले भन्थ्यो, भीम तँ चाहिँ अब जेनरल सेक्रेटरी भएपछि यस्तो नहु न हौ, सिरियस हुन कि तँ केटाकेटी जस्तो नगर न हौ, जेनरल सेक्रेटरी पो होस् त हौ, सानो हो त्यो भनेको, सानो जिम्मेवारीको कुरा हो, तँ चाहिँ केटाकेटी जस्तो हुन्छ। त्यो पन चाहिँ अहिलेसम्म मेरो जान सकेन र कतिले चाहिँ त्यो पनलाई नै मन पराइरहेको पनि हुँदो रहेछ। तर यस प्रकारको जुन पनि सम्मानजना चाहिँ यसले जिम्मेवारी थपिएको छ। तपाईँले अघि भन्नुभयो अब अहिले त्यो जुन चाहिँ पत्रकारिताको त्यो आयाम बदलिएको छ है, तपाईँले जुन तरिकाले सुरु गर्नुभयो एकदमै अभियसली 2001मा त म सायद कलेज फर्स्ट इयरमा पढ्दै थिएँ, तपाईँहरूले पत्रकारिता सुरु गर्नुभएको थियो र त्यो टाइममा प्रिन्ट मिडिया मात्रै थियो, त्यो पनि विकलीमा थियो है। र अहिले आएर डिजिटल एकदमै सेकेन्ड टु सेकेन्ड न्युज अपडेट गर्ने समय आइपुगेको छ र तपाईँले आफूलाई पनि त्यो ठाउँमा ढाल्नु एउटा परिस्थिति आएको छ। तपाईँले चाहेर नचाहेर भए पनि कसरी तपाईँ एनालाइज गर्नुहुन्छ त्यो 2001 देखि 2022 सम्मको कतिको च्यालेन्जिङ तपाईँले फेस गरिरहनु भएको छ? मैले अब 2001मा पत्रकारिता आरम्भ गर्दा त्यो समयमा लेटर प्रेसहरू लगभग बन्द हुने स्थितिमा पुगिसकेको थियो है। धेरैले लेटर प्रेस बन्द गरिसकेको थियो। लेटर प्रेस भनेको मतलब कस्तो? यो जुन शब्द पहिला त्यो शब्दहरू एक-एकवटा टिपेर मिलाएर त्यो चाहिँ त्यसरी छाप्ने एकदमै गाह्रो काम हो। हिजो तपाईँले जुन अभिनन्दित व्यक्ति हुनुहुन्थ्यो नि एसबी ब्लोन, उहाँ चाहिँ दैनिक आवाजमा 1977-78 तिर चाहिँ उहाँ चाहिँ कम्पोजिटर भन्छ त्यसलाई। यहाँनिर क राखेको हुन्छ, टिप्यो, त्यहाँबाट छटाइ कर टिप्यो यताबाट है, यसरी अलग अलग वर्डहरू बक्सामा राखेको हुन्थ्यो, त्यो टिपेर चाहिँ मिलाएर प्लेटमा मिलाएर त्यसलाई चाहिँ पछाडि समाचार पत्रको रूपमा लेटर प्रेस भन्थ्यो, त्यसमा लगेर छापिन्थ्यो। आफ्नो आफ्नो लेटर प्रेसहरू थिए है, लेटर प्रेसमा त्यसरी छापिन्थ्यो। त्यसको चाहिँ सबैभन्दा स्पिड कम्पोजिटर चाहिँ उहाँ हुनुहुन्थ्यो अरे, एसबी ब्लोन। 1977 तिर वाइएन भण्डारीको समाचार पत्र प्रथम नेपाली दैनिक है, त्यो समाचार पत्रमा चाहिँ कम्पोजिटर हुनुहुन्थ्यो अरे। अब त्यो समय त्यो युगको अन्त्यतिर आइपुग्दा हामी सिक्किममा हामी लगभग साप्ताहिक समाचारहरूको अस्तित्व जाने स्थितिमा र दैनिक समाचार आउने बेलाको स्थितिमा आएको हौँ। अलिक दिन मैले साप्ताहिकमा गरेँ, त्यसपछि म दैनिकमा आइहालेँ है। म सुरुमा त म आजको सिक्किममा थिएँ होइन, त्यो साप्ताहिक थियो, अर्ध साप्ताहिक थियो, त्यस पछाडि दैनिकमा आइहाल्यो र हामी आयौँ। अब मलाई अहिले अनुभव के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा, समयलाई हामीले मान्नुपर्छ क्या। कञ्चनजङ्घा भन्ने पत्रिका 1957-58 तिर निस्किँदाखेरि मान्छेले त्यो किनेर पढ्थ्यो होइन। त्यति बेला त्यो मासिक पत्रिका मात्रै थियो, मन्थली न्युज पेपर। त्यो मासिक पत्रिका
निकाल्नु पनि 1 महिनामा कति साह्रो पर्थ्यो होला है, निस्क्यो। पछि त्यो पत्रिकाहरू दैनिक पछाडि आएर साप्ताहिक भएर आयो। साप्ताहिकमा पनि कति साह्रो पर्थ्यो होला होइन। साप्ताहिकको निकै लामो चल्यो, 70 को दशकदेखि लगभग 2000सम्म साप्ताहिक है। साप्ताहिककै अब उयो भयो, एकदमै बेसी चल्यो। अब साप्ताहिक पछाडि साप्ताहिक आएपछि त्यो मासिक पत्रिका छोडिदियो नि मान्छेले। अब मासिक पत्रिकाको आवश्यकता परेन, हप्तामै पाइहाल्छ समाचार, किन महिना पर्खिनु। साप्ताहिकको समयबाट फेरि दैनिक आयो है। 2000 सालदेखि यता दैनिक सुरु भयो, मान्छेले साप्ताहिकलाई हेर्नु छोडिहाल्यो। अब दैनिक आजको न्युज भोलि आइहाल्छ, किन 1 हप्ता पर्खिनु होइन। अन्त हामी दैनिकमा आयौँ। दैनिक पत्रिकामा अब वाह थियो होइन। 1000, 1500, 5000, 10,000 पत्रिका कपी पत्रिका बिक्री हुन्छ भन्दाखेरि त्यो पेपरमा काम गर्नु मजा पनि आउँथ्यो है। व्यावसायिक रूपमा त्यस्तो थियो पत्रिकाहरू। पछाडि अब अहिले आएर त्यो दैनिक पत्रिकाबाट यता जब डिजिटल आयो, अहिलेको घटना अहिले हुन्छ, कोही त लाइभै देखाइदिन्छ। अन्त भोलिको समाचार पत्र किन पढ्ने भन्ने जस्तो मान्छेकोमा त्यो आइहाल्यो। तर अब हामीले अब यो अहिले मैले भन्नु चाहेको चाहिँ यो कुरालाई हामीले एक्सेप्ट गर्नु पर्दो रहेछ कि अब समयले चाहिँ अब समयअनुसार प्रविधि बढ्दै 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 गएको छ। अहिले म आफै अब यो डिजिटलमा चाहिँ म के इलिटरेट भइरहेको अवस्था भइरहेको छ। म सिक्दैछु है। अब भिडियो हाम्रा साथीभाइहरूले त भिडियो एडिटिङ गरेर है स्मार्टफोनबाट मजाले गर्नु थाले। तर मैले भन्नुको मतलब चाहिँ अब समयसँग आफू अपडेट भइएन भने चाहिँ अब त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ हामीले। र त्यो च्यालेन्जेस हो, त्यो च्यालेन्जेसलाई स्वीकारेर कतिको गाह्रो परिरहेको छ तपाईँलाई यो डिजिटल कुरालाई एक्सेप्ट मिन्स गाह्रो परिरहेको छ। र अहिलेसम्म पनि अब तपाईँले गभर्मेन्टले पनि यसलाई इम्पेनल गरिहाल्ने अवस्था आइहालेको छैन है। तर पनि गर्ने कुरा भए तापनि भएको छैन। अब कहिले हुन्छ त्यो भन्नु सक्दिनँ। तर यो मलाई चाहिँ लाग्छ हामीलाई अलिक के भन्छ स्किल्ड नहुन्जेलसम्म नहोस् जस्तो लाग्छ। तर नि के होइन, यो मेरो एउटा जोक हो। तर पनि अब डिजिटलले अहिले अब डिजिटललाई हामीले एक्सेप्ट गर्नुपर्छ। अस्ति 10,000 पत्रिका चाहिँ हाइएस्ट सर्कुलेटेड पत्रिका भनेर हामी दावा गर्थ्यौँ। अहिले प्रत्येक अब द भोइस अफ सिक्किम हेरौँ, सिक्किम क्रोनिकल हेरौँ, समिट टाइम्स हेरौँ, यहाँबाट मात्रै आउने है। तपाईँको यो के अरे स्वतन्त्र आवाज हेरौँ है। अन्त अर्को नर्थ इस्ट वेबसाइटहरू छ, फास्ट सिक्किम थुप्रो छ। उहाँहरूको हेर्नु कि अब त्यो 10,000 पत्रिका अहिले निस्क्यो भने पनि सबैभन्दा योपालि त भ्यू नै भएन भने चाहिँ 10,000 हुन्छ होइन। नभए सबैको लाखे भएको छ, सबै लखपति भएको छ भ्यूमा चाहिँ हो। त्यस्तो भएको छ जो चल्दैछ। अन्त त्यसले गर्दाखेरि अब हामी डिजिटलमा पनि हामीले जानुपर्ने अबको पत्रकारिता। एउटा समय उहाँको मेन कुरामा भनाइ के रहेको छ भने समय सापेक्ष। हामी जब टेक्नोलोजीले हामीलाई कता कता डोर्याउँछ, हामी त्यतापट्टि जानुपर्ने अनिवार्यता पनि हामीले गर्नुपर्ने सिचुएसन हुन्छ है। र विशेष गरी यो त भयो एउटा समयको सिचुएसन। र एउटा पत्रकार भएर एउटा पब्लिकको आवाज भएर काम गर्न कति कठिन हुन्छ है। हामी इन्टरनेसनल नेसनल लेभलमा पनि देख्ने गर्छौँ। जब पब्लिकको पक्षमा हामी आवाज उठाउँछौँ पत्रकार भएर, धेरै आरोपहरू लाग्ने गर्छ, आक्षेपहरू लाग्ने गर्छ है। र भीम रावतलाई पनि त्यो नजरले हेरिएको हामीलाई थाहा छ है। जब हामीले अन्य हाउसहरूतिर काम गर्दाखेरि सरकार पक्षबाट जब पब्लिकको निम्ति आवाज निक्लिन्छ, तपाईँले भीमास्त्र भन्ने सटायर एउटा किताब पनि निकाल्नु भएको थियो। एउटा सरकार पक्षको कमी कमजोरीलाई तपाईँले एउटा व्यङ्ग्यात्मक तरिकाले निकालिदिनुहुन्थ्यो। र हामीले पनि सुन्ने गर्थ्यौँ भीम रावत चाहिँ विपक्ष पार्टीको हो, विपक्षलाई सघाउँछ भन्ने कुराहरू हामीले सुन्ने गर्थ्यौँ। र यो सिलसिला भनौँ है, यो अहिले पनि कन्टिन्यू नै छ है। अब जब पब्लिकको लागि आवाजहरू उठाइन्छ त्यस प्रकारको प्रश्नहरू उठ्ने गर्छ है। कसरी हेर्नुहुन्छ यो सिनारियोलाई, के भन्न चाहनुहुन्छ? त्यो आरोपहरू नआएको भए म आज कञ्चनजङ्घा कलम पुरस्कारै पाउने थिइनँ होला है। आरोपहरू आउँछ, तर पत्रकारमा एउटा इमान्दारी चाहिँ हुनुपर्छ।
पूर्वाग्रह राख्नु हुँदैन कुनै पनि पक्षसित। राजनैतिक दलहरू छ, सत्तारूढ दल होस् है, सरकारको कुरा होस्, विपक्षको कुरा होस्, तपाईँलाई एउटा पार्टी मन नपर्ला, मलाई पनि त मन नपर्ला, म त भोट त एउटामा हाल्छु नि त, सबै पार्टीमा त हाल्दिनँ नि, पत्रकारले नि एउटा पार्टीमा भोट, अर्को पार्टी मन नपर्नु स्वाभाविक हो मेरो। तर जब म पत्रकार भएर पत्रकारको रूपमा आउँछु त्यति बेला चाहिँ मैले त्यो कुराहरू सबैलाई बिर्सिनुपर्छ। मेरोमा एउटा प्रिजुडिस नै हुनु हुँदैन, एकदम पूर्वाग्रह रहित भएर म चाहिँ म यता सत्तापट्टि नि हेर्नु भएन, विपक्षपट्टि नि हेर्नु भएन, जनतापट्टि हेर्नु पऱ्यो। जनपक्षीय समाचार हुनु पऱ्यो नि मेरो चाहिँ। अन्त जनपक्षीय समाचार सम्प्रेषण गर्दाखेरि आरोपहरू आउँछ। अब हामीले मेरो भोगाइका मेरो अनुभवका कुराहरू गर्नु हो भने सत्तारूढ सरकारमा चाहिँ यस्तो हुन्छ, तपाईँको सरकारले प्रत्येक दिन सूचना विभागको माध्यमबाट समाचारहरू पठाउने गर्छ। 100वटा समाचार पठायो तर त्यसमा 5वटा चाहिँ अपोजिसनका आयो भने त्यो चाहिँ सरकारको लागि बेसी हार्मफुल हुन्छ, टाउको दुखाइ हुन्छ। तर त्यो यता 95वटा समाचारको त्यो उयो राख्दैन क्या, त्यो महत्त्व राख्दैन, त्यो 5वटा नै त्यसमा भारी हुन्छ। त्यस्तो हुन्छ, त्यो स्वाभाविक रहेछ मैले अब मेरो अनुभवमा, र मैले धेरै त्यस्तो कुरा भोगेको छु नि। अब हामीले कलम चलाउँदा चाहिँ अब मलाई पनि एन्टी इस्टाब्लिसमेन्ट हो भन्थ्यो, स्वाभाविक हो, पत्रकार एन्टी इस्टाब्लिसमेन्ट नेचरकै हुन्छ, त्यस्तै मान्छे लोकप्रिय पनि हुन्छ। तर लोकप्रिय भन्नाले अब हामी चाहिँ राम्रो हुनैपर्छ भन्ने चाहिँ हुँदैन। तपाईँलाई एउटा पक्षले नराम्रो भन्यो भने त्यो नराम्रोलाई चाहिँ तपाईँले पोजिटिभ लिएर यो पनि मेरो एउटा सफलताको कडी हो भन्ने बुझ्नु पऱ्यो नि त। पत्रकारले त्यसलाई त्यो लिनै हुँदैन, होइन यो मलाई यसो भन्छ भनेर म त्यतै बस्छु भनेर त्यो धार मात्रै पहिलाउनु चाहिँ हुँदैन। त्यो धारमा पहिलाउँदै गयो भने म पक्का पनि त्यो नेगेटिभिटी मेरोमा बढ्दै जान्छ र ऊप्रति दुराग्रह बढ्दै जान्छ, होइन। त्यो चाहिँ हामीले गर्नु हुँदैन। जब मैले पनि त अब यस्तै हो भने त लु के अरे म मानहानिको मुद्दाहरूमा फसेँ, होइन, कोर्ट गएँ, 7-8 वर्ष त गभर्मेन्टको अगेन्स्टमा हामी के अरे कोर्ट धाउनु पऱ्यो, होइन, केसमा। अब त्यो भन्दाखेरि चाहिँ अब लु यो सरकारले त मलाई एकदम उयो गरेछ, आज सरकारको दामी न्युज आएको छ, यो त म उता ब्याक पेजमा हालिदिन्छु भन्नु चाहिँ भएन नि त। किनभने त्यो चाहिँ जनताको समाचार हो, मेरो होइन। त्यो मैले त्यो जसरी हुन्छ त्यसलाई राम्रो रूपमा प्रस्तुत गरेर जनतालाई दिनुपर्छ, किनभने त्यो जनमुखी समाचार हो। जनता हकदार छ, त्यो जान्नुको निम्ति जनता हकदार छ र त्यसलाई प्रमुखता दिनैपर्छ, हो। अन्त तर कोही बेला कस्तो हुन्छ भने अब जब राजनैतिक कुराहरू आउँछ, मेरो त्यस्तो अनुभवहरू छ। अब राजनैतिक कुरा आउँदाखेरि कोही बेला विपक्षले यस्तो राम्रो पञ्चिङ समाचार दिन्छ, त्यो चाहिँ राम्रो छ, उनीहरूको ठक्कै लिड गरिदियो भने नि डिपार्टमेन्टबाट उयो भइहाल्छ, थाहा भइहाल्दो रहेछ कि एडभर्टिजमेन्ट काट्यो भनेर। हामीलाई त थाहा हुँदैन, हामी त श्रमजीवी पत्रकार हो, मालिकले जति तलब दिन्छ त्यति नै। एडभर्टिजमेन्ट काट्यो भने नि मालिकले त तिम्रो योपालि पत्रकार हाम्रो पेपरको एडभर्टिजमेन्ट काटिदिएछ, तलब यति लैजाऊ ल भनेर कम्ती घटाएर त दिँदैन, त्यति नै तलब दिन्छ। तर मालिकलाई त नोक्सान पऱ्यो नि त, अब कसरी पेपर चलाउनु भन्ने चिन्ता हुन्छ। लु भीम दाजु, अब माथि गएर भन्नुपर्ने भयो, सरकारलाई भन्नुपर्छ, विभागलाई भन्नुपर्छ, एडभर्टिजमेन्ट काट्यो, यो चाहिँ नगरिदिए हुन्थ्यो, अलिकति तपाईँले गएर भनिदिनुहोस् न। मै लेखौँ, मै गएर माफ मागौँ, है, कस्तो खालको विडम्बना। त्यो विडम्बना चाहिँ भोगेको चाहिँ मैले हो। तर अहिले अब त्यस्तो मैले कस्तो लाग्छ, अभियसली नै हामी पत्रकारहरू है जनताको निम्ति फिल्डमा हुन्छौँ, जनताको आवाज बनेर कहाँ सरकारको कमी कमजोरी, कहाँ गलत काम भइरहेको छ या कहाँ कमी कमजोरी एउटा आँखा देखाउने काम पनि पत्रकारहरूले गरिरहेका हुन्छन्। तर जुन हाउसमा हामी काम गरेका हुन्छौँ, कोही बेला हो यस्तो तपाईँले भनेको जस्तो प्रेसरहरू थाम्नु पर्ने स्थिति हुँदाखेरि मनोबल कस्तो हुन्छ? जुन हामीले एउटा निस्वार्थ भावनाले जनताको निम्ति काम गरेका हुन्छौँ र यस प्रकारको प्रेसर आउँछ जब कस्तो फिलिङ हुन्छ त्यो टाइममा? अब त्यो चाहिँ मैले एक्लैले भोगेको छुइनँ, त्यो सेयरमा भएको छ। किनभने अब म एउटा श्रमजीवी पत्रकार थिएँ, त्यसको अधिकांश लोड त मालिकले नै लिनुपर्छ, है। अब मालिकलाई कस्तो थियो थाहा छैन, तर पनि उनीहरूले अब मानसिक रूपमा उनीहरूको अब
उयो हुन्छ, चिन्ता हुन्छ नि। किनभनेखेरि मैले यत्रो स्टाफहरू राखेर है, रिपोर्टर्सहरू राखेर, डेस्क रिपोर्टर्सहरू राखेर म सेवा गर्दैछु, सरकारकै सेवा गरिरहेछु, सरकार र जनता बिचको पुलको काम गर्दैछु नि त। हामीले हेर्नुहोस् है, पत्रकारितामा यस्तो हुन्छ कि सरकारको कतिवटा खेदो गर्ने चाहिँ हाम्रो काम होइन। खेद्दो चाहिँ किन गर्नु? पत्रकार भएपछि जे छ त्यो चाहिँ अब उजागर गरिदिनुपर्छ। सरकारको कमी कमजोरी छ एकदम निसन्देह उजागर गर्नैपर्छ। त्यो चाहिँ लुकाउनु चाहिँ फेरि त्यो पनि पत्रकारिता होइन। लुकाउनु दबाउनु त्यो चाहिँ हाम्रो हुनु हुँदैन। तर अब तपाईँले जुन भन्नुहुँदैछ कस्तो मतलब त्यति बेला पीडा हुन्छ, कस्तो मनोबल कस्तो हुन्छ नि, त्यति बेला चाहिँ हामीलाई निकै गाह्रो नै हुन्छ। अब पत्रकारिताको अब हामीले अभिव्यक्तिको स्वतन्त्रता पाएको त्यो चाहिँ अब कतातिर जान्छ होला हैन? एउटा पब्लिकबाट आवाज उठ्ने गर्छ नि है, पत्रकार भनेको चौथो स्तम्भ। इभन स्टेजबाट है, पक्ष होस् विपक्ष होस्, उहाँहरूले पनि भाषणमा भन्ने गर्नुहुन्छ चौथो स्तम्भ, एकदम जनताको निम्ति काम गर्ने र कोसिस पनि भएको हुन्छ, कहीँ कतैबाट सपोर्ट गर्ने पनि, र कहीँ कतै गएर यस प्रकारको बाधा अडचन पनि आउने गर्छ। र यो बिचको जुन चाहिँ हुन्छ नि, दुईवटा ढुङ्गाको बिचमा बसेर जुन काम गर्नुपर्ने स्थिति पत्रकारहरूको हुन्छ है। धेरै नयाँ जेनेरेसनहरू पनि आउनु हुँदैछ। कतिजनाले अहिलेको जेनेरेसनलाई त पत्रकारिता कस्तो प्रकारले गरिन्छ त्यति नलेज नभएको, किनभने यो डिजिटल मिडियाले गर्दा सिधै एउटा लाइभ गरिदियो त्यही नै पत्रकारिता हो भन्ने विचार राखेर पनि आइरहनु भएको छ। यो बिचमा बसेर काम गर्नुपर्ने, हामीले पब्लिकलाई उत्तर दिनुपर्ने हुन्छ। पब्लिकले आएर पत्रकारले त पत्रकारको धर्म निभाउनै पर्छ नि भन्ने खालके आवाज उठाउनुहुन्छ। र यता वर्किङ जर्नलिस्टहरू कुनै मालिक पक्षको अन्डरमा काम गरेको हुन्छ। मालिक पक्षको आफ्नै समस्या छ, एउटा हाउस चलाउनु पर्ने, एउटा डिपेन्डेन्सी, सरकार पक्ष एउटा डिपेन्डेन्सी हुनुपर्ने सिचुएसन, जुन तपाईँले अघि भन्नुभयो। एउटा विपक्षको कुनै न्युज हेडलाइन बनायो भने एड काटिने सिचुएसन, यो ओभरअललाई कस्तो प्रकारले, किन एउटा प्रजातन्त्रमा यसलाई निष्पक्षता रूपमा पत्रकारलाई काम गर्न दिनुपर्ने भन्ने आवाज उठ्दै पनि यस प्रकारको सिचुएसन उठ्नुको के लाग्छ तपाईँलाई? अब डेमोक्रेसीमा अभिव्यक्तिको स्वतन्त्रता त हामीले मतलब अब यो पब्लिकले जे पाइरहेछ त्यही अभिव्यक्ति मात्रै हो नि। प्रेस फ्रिडम भनेको त अब त्यो संवैधानिक त्यसको ग्यारेन्टी भन्ने कुरो होइन नि। त्यो त हामीले जुन एउटा जनताले जे पाएको छ अधिकार संविधानमा, त्यही अधिकारको प्रयोग गरेर हामीलाई चौथो स्तम्भ भनिएको छ, हामी तिनैवटासित नजर राख्छौँ हैन? विधानपालिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, तिनैवटालाई हामी नजर राख्छौँ। र हामी जनता र सरकार, जनता र न्यायालय, जनता र कार्यपालिका सबै बिचमा चाहिँ हामी एउटा ब्रिजको रूपमा काम गर्छौँ र हामीलाई एउटा चौथो स्तम्भ त्यो प्रकारले भनिएको छ। र चौथो स्तम्भ चाहिँ हामीले भनेको होइन है, हामीलाई आफैले हाम्रो चौथो स्तम्भले चाहिँ हामीले के भन्छ, अब आफैले हामी चौथो स्तम्भ हो भनेर आफैले घोषणा गरेको त्यो स्थान लिएको हामीले होइन। त्यो चाहिँ समाजप्रति सामाजिक जिम्मेवारी जुन हाम्रो छ, त्यो सामाजिक जिम्मेवारी सामाजिक जिम्मेवारीमा चाहिँ पत्रकारको भूमिकालाई हेरेर समाजले नै दिएको त्यो स्थान हो हामीलाई है, समाजले नै दिएको त्यो स्थान हो। त्यसले गर्दाखेरि अब धेरै अब यो बिचमा बसेर हामीले यो त्यसै कारण पत्रकारितामा मान्छे धेरै आउन चाहँदैनन्, किनभने यो चुनौती हुन्छ, चुनौतीपूर्ण हुन्छ। सरकारको पनि टार्गेट हुन्छ है, विपक्षीको पनि टार्गेट हुन्छ। तपाईँले भोग्नु भएको होला, कुनै दिन विपक्षीले उसको त भएन यो भनेर भनिदिएको है, कोही बेला सरकारले भन्छ। तर हामीले विपक्षीले यसो भने अरे, सरकारले यसो भने अरे भन्दाखेरि मैले चाहिँ के भने त भन्ने कुरामा चाहिँ आत्मआलोचना गर्नुपर्छ। मैले समाचार ठिक गरिनँ कि हो? हामी दैनिक रूपमा काम गर्छौँ, अहिले त क्षण क्षणको समाचार सम्प्रेषण गर्नुपर्छ, त्यो हामीलाई एउटा लोड छ। तरै पनि अब हामीले त्यो लोडहरूलाई लिएर पनि अब जर्नलिस्ट भनिसकेपछि त अब आम मानिसभन्दा अलग्गै त हुनु पऱ्यो नि त, अलग्गै एउटा उसको नेचर है, उसकोमा त्यो दक्षता। अब समाचार एउटा सूचना टिपेर ल्याए, आइपिआर डिपार्टमेन्टले सूचना टिपेर ल्याए, त्यो ठक्कै देखायो, कसले प्रेस कन्फरेन्स गर्यो, त्यो ठक्कै भिडियो लाइभ गर्यो, त्यो चाहिँ सूचनै दिनु मात्रै हो। त्यो गर्नुहुन्छ। सिक्किममा 7 लाख पत्रकार छन्, त्यसलाई पत्रकार भन्ने हो भने सिक्किममा 7 लाख पत्रकार छन्, तर
त्यो सूचनालाई टिपेर आफ्नो विवेक लगाएर यो चाहिँ समाचारका सामग्री हो र जनतामा चाहिँ यति चाहिँ दिनुपर्छ, हामीले यति चाहिँ निफनेर फ्याँक्नुपर्छ, भुस हटायो होइन, त्यसमा ढुङ्गाहरू टिपेर हटायो र चामल मात्रै जनतालाई दिनुपर्छ। र जनताकोमा नि त्यो समय छैन जम्मै कुरा सुन्ने। हिजो आज होइन त्यो अब प्रेस कन्फरेन्स तपाईँले याद गर्नुभएको छ, लामो लामो त्यो जम्मै सुन्ने त्यो चाहिँ टिपेर त्यो लिएर त्यसबाट छानेर जनतालाई कति चाहिएको छ त्यो दिने चाहिँ त्यो हाम्रोमा त्यो क्षमता हुनुपर्छ, त्यो खालको एउटा हाम्रोमा अब त्यो गुण चाहिँ हुनुपर्छ। र त्यस्तो गर्नका लागि चाहिँ अब पत्रकारिता पेसा चुनौतीपूर्ण नै छ। यो कुरो चाहिँ अब अहिले आउने मिडियामा नयाँ पिँढीले त्यसलाई अब बुझ्नु जरुरी छ। बुझिएको हामी देख्दैनौँ र हामीले त अहिलेसम्म चर्चा गऱ्यौँ कि पत्रकारले एकदम पब्लिकको लागि काम गरिरहेको छ, निष्पक्ष हामी हुनुपर्छ, सरकार पक्ष विपक्षको मिलाएर हामी दिनुपर्छ र हामीले गरि पनि रहेका छौँ भन्ने कुरा उठ्दैछ। र कहीँ न कहीँ गएर पत्रकारहरूमाथि पनि प्रश्न उठ्दैछ। कतिजना पत्रकारले जुन चाहिँ एउटा हाम्रो एथिक्स भन्ने गर्छौँ है, जुन चाहिँ हामी समाज पब्लिकको निम्ति आवाज बनिनुपर्ने हुँदाहुँदै पनि कहीँ न कहीँ गएर कतिपय सबै पत्रकारहरू होइन, कतिपय पत्रकारहरूलाई दाग लाग्ने गर्छ है, उहाँहरूले पब्लिकको लागि गर्नुभएको छैन, कुनै पक्षको लागि गर्नुभएको छ भनेर पनि दाग लाग्ने गर्छ कि यस्तो पनि सिचुएसनहरू तपाईँले देखेको छ, या यस्तो सिचुएसनलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब त्यो चाहिँ एकपक्षीय बायस समाचार गरेको कुरा गर्नुभएको होला। त्यो चाहिँ अब जब पब्लिकबाट आवाज उठ्ने गर्छ कि हामीले पाएका छैनौँ, त्यो गर्नु हुँदैन भन्दिनँ म, त्यो उसको अधिकार हो, गर्यो होइन। तर त्यो चाहिँ लामो टिक्दैन, त्यसको आयु एकदमै छोटो हुन्छ। त्यस्तो पत्रकारिता बायस पब्लिकबाट पनि त्यस्तो आयो भने त्यो चाहिँ जर्नलिजमको त्यस्तोको चाहिँ अब आयु धेरै छोटो हुन्छ होइन। कतिवटा त मुखपत्रै हुन्छ, त्यो मुखपत्रलाई त हामीले केही भन्नु भएन, किनभने त्यो त एउटा विशेष होइन, विशेष एउटा संस्थाको, राजनैतिक संस्थाको होस् या कसैको एउटा आवाज बोकेर उहाँहरूको होइन मुखर गर्नुका लागि त्यो गरेको हुन्छ, त्यसलाई त भन्नु केही छैन। तर कतिपय पत्रकार हामी पत्रकार हौँ भनेर त्यसरी काम गरिएको भन्ने एउटा एलिगेसनहरू लाग्ने पनि गर्छ है, त्यो सिचुएसनलाई के भन्न चाहन्छ? अब त्यो पत्रकार भनेर त्यो चाहिँ अब अलिकति सङ्घ संस्थाहरू पत्रकारहरूको समाज छ है, धेरैवटा समाज छ, त्यो समाजको चाहिँ दायित्व हो, सरकारको पनि हो, विभागको पनि हो, सूचना विभागको पनि हो, अनि पत्रकारहरूको समाज किन? हाम्रो समाजले त्यस्तो कुराहरूलाई नि हेर्नु पऱ्यो नि। सेल्फ उयो गरेर है आफै स्वघोषित पत्रकारहरू हुने कुरा गर्नु भने त्यस्तो भएर हिँड्दैछ भने उहाँहरूलाई अब सिकाउनु पऱ्यो कि भनिदिनु पऱ्यो कि अब तपाईँहरूको चाहिँ अब तपाईँहरूले आफूलाई चाहिँ पत्रकार भन्ने हो भने चाहिँ पहिला पत्रकारिताको आधारभूत कुराहरू चाहिँ सिक्नुहोस् होइन। किन भन्दाखेरि सबैले पत्रकार भनिदिँदा चाहिँ खास पत्रकारहरू चाहिँ बदनाम हुँदैछ नि त। खास पत्रकारको जसले रियल जर्नलिजम गर्दछ उनीहरूमाथि हेर्ने समाजको दृष्टिकोण बदलिन्छ नि त, नकारात्मक हुन्छ होइन। त्यो कुरा चाहिँ अब सङ्घ संस्थाहरूले अलिकति भन्नु चाहिँ सक्नुपर्छ जस्तो मलाई लाग्छ। ओके, धेरै चर्चा गऱ्यौँ है, तपाईँको अनुभव, पुरस्कारको अनुभव पनि गऱ्यौँ। अब अन्ततिर हुनु त हामी जहिले पनि एउटा इन्करेजमेन्ट स्वरूप हामी मेसेज दिने गर्छौँ। दो पत्रकारिता एकदम च्यालेन्जिङ क्षेत्र भएकोले गर्दाखेरि आउनु भनिहाल्न पनि सक्दैनौँ, र पनि हामीलाई हेरेर धेरै आइरहेका पनि छन् है। के भन्न चाहनुहुन्छ? किनभने एउटा उदाहरण तपाईँले आजसम्म पेस गरिरहनु भएको छ कि समाजलाई साथै एज अ सिनियर जर्नलिस्ट एउटा सिक्किमको एउटा आँखा दर्पणको रूपमा तपाईँले काम गरिरहनु भएको छ, एउटा एज अ सिनियर जर्नलिस्ट साथै नयाँ आउने जर्नलिस्टहरूलाई के मेसेज दिनुहुन्छ र समाजलाई नै के मेसेज दिन चाहनुहुन्छ? सबैभन्दा पहिला त मेरो यही हो, अब समाचार पत्रहरू छन् है, समाचार पत्रमा जो आउँदैछन् उहाँहरूसित त मलाई केही भन्नु छैन, किन उहाँहरू एउटा प्रिन्ट मिडियामा आउँदाखेरि उहाँहरूकोमा एउटा स्किल हुनैपर्छ। तर अब जुन अहिले डिजिटल मिडियामा आउँदैछन् त्यसमा स्किल बिना पनि कतिजना आउँछन् है। सबैभन्दा पहिला मेरो अब त्यो तपाईँलाई पनि लाग्छ लाग्दैन, अब अरूलाई लाग्छ लाग्दैन, मेरो आफ्नो अनुभव चाहिँ म के भन्छु भने भिडियोग्राफी गरेर भिडियो एडिटिङ गरेर त्यसलाई हालेर त्यतिले मात्रै तपाईँहरूले पत्रकारिता नगर्नुहोस्। एउटा क्याप्सन मात्रै लेखेर कमसे कम स्क्रिप्ट राइटिङ पनि सिक्नुहोस्। स्क्रिप्ट राइटिङ सिक्नुहोस् र
समाचार त्यसको स्किल लिनुको लागि समाचार पत्रहरू होइन तपाईँ कुन ल्याङ्ग्वेजमा तपाईँ पत्रकारिता गर्नुहुँदैछ त्यो ल्याङ्ग्वेजको न्युजपेपरहरू सिक्नुहोस्। तपाईँकोमा शब्द भण्डार बढ्छ, भाषिक शैली राम्रो हुन्छ है। निसन्देह अब प्रिन्ट मिडियाको र इलेक्ट्रोनिक मिडिया के यो डिजिटल मिडियामा भाषामा धेरै उयो होला, तरै पनि शब्द भण्डारहरू चाहिँ तपाईँहरूले सिक्नुहुन्छ। एउटा गैर पत्रकारले मतलब पत्रकारिताको नलेज नभएको मान्छेले पत्रकारले भन्दा राम्रो भाषामा बोलिरहेको पनि हामीले सुनेका छौँ। त्यसै एउटा भिडियो गर्दाखेरि एउटा राम्रो प्रकारले भाषा शैली। त्यसै कारण पत्रकार हुनुहुन्छ भने चाहिँ तपाईँ एकदम डिस्टिङ्क्ट हुनु पऱ्यो नि, एकदम तपाईँको होइन अलग्गै हुनु पऱ्यो कि अब तपाईँको चाहिँ तपाईँ पत्रकार हो किनभने तपाईँकोमा वाक कला छ, तपाईँकोमा बोल्ने भाषा शैली छ, तपाईँकोमा स्क्रिप्ट लेख्ने एउटा कला छ। स्क्रिप्ट लेख्दाखेरि शब्द भण्डार धेरै हुन्छ होइन, भोकेबुलरी बढ्छ, आफ्नो भोकेबुलरी बढ्दा बोल्दाखेरि पनि तपाईँको भोकेबुलरीहरू होइन राम्रो हुन्छ नि त। अन्त त्यसले गर्दा त्यो पनि हेर्नुहोस्। अन्त अर्को कुरो चाहिँ अब प्रेस कन्फरेन्सहरू केहरू दिने त त्यसको न्युज दिने त दुनियाँले दिइहाल्छ, तर त्योसँगै तपाईँहरूले चाहिँ अब के गर्नुहोस् भन्दाखेरि अब फलानाले यसो भने अरे, म एउटा इक्जाम्पल, एसडिएफ पार्टीले एउटा प्रेस कन्फरेन्स गर्यो है, एसकेएम पार्टीले एउटा प्रेस कन्फरेन्स गर्यो, त्यसको समाचारहरू ल्यायो हाल्यो। त्यसले त्यति मात्रै नगरेर उसले प्रेस कन्फरेन्स गरेर के भन्दैछ, त्यसमा कतिको सत्यता छ है, त्यो कुराहरूलाई जाँचेर अब उसले भनेको कुरा यता पास गर्नु त त्यो त म त सूचनाको वाहक मात्रै भयो नि होइन, इन्फर्मर भएँ। तर उसले भनेको कुरालाई टिपेर समाचार बनाएर विश्लेषण गरेर व्याख्या गरेर त्यसलाई होइन व्याख्यात्मक शैलीमा उसले यसो भन्यो, तर अब यहाँ कुरा चाहिँ यस्तो छ भनेर बङ्गाएर भनेको होइन, तर आफ्नो विवेकले त्यसलाई मन्थन गरेर स्टडी गरेर समय लागोस् न, को फर्स्ट समाचारमा चाहिँ न्युजमा चाहिँ को फर्स्ट हुने नभनेर कसले राम्रो समाचार दिने होइन, बेस्ट न्युज कसले दिने भन्नेपट्टि चाहिँ बरु प्रतिस्पर्धा गरेर समय लिनुहोस्, अलिकति समय लिनुहोस्, विवेक लिनुहोस्, सोध्नुहोस्, सोर्सेसहरूलाई सोध्नुहोस् होइन, डेटा कलेक्ट गर्नुहोस्, काहीँ न काहीँबाट डेटा पाउला, गुगलबाटै डेटा पाउला होइन, त्यो सबै कलेक्ट गरेर कम्प्लिट न्युज बनाएर चाहिँ दिनु भने चाहिँ त्यो चाहिँ रिडरहरूले खोजिरहेको हुन्छ, त्यो चाहिँ दर्शकहरूले खोजिरहेको हुन्छ। पत्रकारले भन्दा चाहिँ अघि उसले त यसो भन्दै थियो तर पत्रकारले भन्दा चाहिँ कन्भिन्स भयो खास कुरो चाहिँ यो रहेछ है भन्ने ऊ कन्भिन्स हुन्छ नि। त्यस्तो हाम्रा पाठकहरूलाई, हाम्रो दर्शकहरूलाई चाहिँ समाचारमा चाहिँ कन्भिन्स हुने, सत्य कुरा मतलब बताउने, सत्य कुरा उनीहरूलाई बोध हुने चाहिँ बनाउने काम चाहिँ पत्रकारको हो जस्तो लाग्छ। पत्रकारको हो यो एउटा मेसेज है। समाजले पनि कसले अब जस्तै धेरै मिडिया हाउसहरू आइरहेका हुन्छन् है, विशेष गरी चुनावको समयमा त झन् धेरै आउने गर्छन्, कस्तो प्रकारले हेर्नुपर्ने हुन्छ? चुनावको समयमा चाहिँ धेरै किन आउँछ भने तपाईँको सरकारले केही भन्नु पाउँदैन है। अब राजनैतिक दलहरूले त प्रचार प्रसार गर्ने त्यस्तो पाउँदैन त, सरकारको त झन् अब राजनैतिक दलहरूले गर्ला तर सरकारले त गर्नु पाउँदैन। हामीले यो कार्यक्रम गर्दैछौँ यहाँ चुनावको कोड अफ कन्डक्ट लागेको पाउँदैन। त्यो समयमा चाहिँ अब बट्ट आउँछ, किनभने त्यो त अब त्यति बेला त अब त्यो चाहिँ अब त्यहाँ त्यति बेलाको चाहिँ पत्रकारिता भनिँदैन हो, त्यो त एउटा कुनै पार्टीलाई प्रमोट गर्न आएकाहरू मात्रै हुन् होइन, एउटा सबैको आफ्नो उयो होला होइन, इन्क्लिनेसन होला, क्यान्डिडेटलाई प्रमोट गर्न आएको पनि हामी देख्छौँ। पार्टी अब कोही सो कल्ड भन्छु, अब कथित पत्रकार मात्रै भनौँ है, किनभने पत्रकार भनेको बेग्लै चिज हो। सो कल्ड पत्रकारहरूले चाहिँ त्यति बेला अब एउटा कुनै न कुनै राजनैतिक दलसित उहाँहरूको इन्क्लिनेसन होला होइन, त्यो हेरेर चाहिँ अब उहाँहरू आएको हुनसक्ला। तर समग्रमा चाहिँ अब पत्रकारले चाहिँ चाहे चुनावको अघिल्लो दिन होस् र सरकार बनिएको भोलिको दिनसम्म उसको धार चाहिँ एउटै हुनुपर्छ। आर्थिक रूपले चाहिँ उसले सम्पन्न चाहिँ हुँदैन है। आर्थिक रूपलाई अब नयाँ आउने पिँढीलाई होइन म चाहिँ पत्रकारिता गरेरै म समृद्धिको शिखरमा चढ्छु भने चाहिँ त्यो चाहिँ उहाँहरू भ्रममा हुनुहुन्छ। हामी उदाहरण हौँ है, हामी उदाहरण हौँ। नामको लागि तपाईँलाई प्रचलित हुनका लागि है होला पत्रकारिता त्यो एउटा प्लेटफर्म होला, तर
समृद्धिको लागि म यसो गर्छु है, म प्रस्परस बनिन्छु भनेर भन्नुको लागि चाहिँ होइन, पत्रकारिता खालि नआएका हातमुख जोड्नु मात्रै हामी यो पेसा हो। विशेष गरी यो पेसा एउटा सामाजिक सेवा पुर्याउनको निम्ति पनि एउटा भावना, समाजको प्रति केही भावना भएका व्यक्तित्वहरूले मात्र यसलाई कन्टिन्यू रूपमा यो पेसालाई अघि बढाउन सकिरहेको धेरै उदाहरण छ र तीमध्ये भीम रावत पनि एक हुनुहुन्छ र उहाँको आफ्नो अनुभवहरू साट्नुभयो। उहाँको उहाँले यो 22 वर्षको अवधिमा के कस्ता च्यालेन्जेसहरू फेस गर्नुभयो, पत्रकारिता क्षेत्रलाई अघि बढाउँदा, समाजको निम्ति काम गर्दा उहाँले साझा गरिसक्नु भएको छ र त्यसैलाई नै कदर गरेर उहाँलाई यो विभिन्न पुरस्कारले पुरस्कृत पनि गरिएको छ। र विशेष गरी सिक्किम क्रोनिकलको माध्यमबाट पनि हामी नयाँ जेनेरेसनलाई, जति पनि भाइ बहिनीहरू आउनुहुँदैछ, उहाँहरूले पत्रकारिताको बेसिक नलेज लिएर यस क्षेत्रमा आयो भने हामी जुन समाजको निम्ति, आम मानिसको निम्ति आँखा बनिएर काम गर्दैछौँ भन्ने एउटा जुन धारणा छ त्यसलाई सही मार्गदर्शन गर्न सक्छौँ भन्ने एउटा सन्देश सिक्किम क्रोनिकलको पक्षबाट पनि हामी दिन चाहन्छौँ। र यस्तै अन्तर्वार्ता, यस्तै अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।